हेलो एन्ड नमस्ते होरियन नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म मुकेश भण्डारी। आज म होरियनको सुपर इन्टरेक्टिभ फ्ल्याट प्यानलमा रहेको व्हाइट बोर्ड अन्तर्गत रहेको चाहिँ नयाँ फिचर्स एक दुईवटा फिचर्स एड भएको छ, इम्पोर्टेन्ट फिचर्सहरू र म्याजिकल फिचर्स पनि छ। त्यसमा रहेको फिचर्सहरूको बारेमा चाहिँ म जानकारी गराउन गइरहेको छु। जसले होरियन हाम्रो युज गरिरहनु भएको छ अर्थात् युज गर्ने सोचमा हुनुहुन्छ उहाँहरू सबैको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यसमा हामीले चाहिँ व्हाइट बोर्डमा ब्रसमा क्लिक गर्यौँ भने चाहिँ के हुन्छ भने यहाँ ह्यान्ड राइटिङ रिकग्नाइजेसनको अप्सन रहेको छ। यो ह्यान्ड राइटिङ रिकग्नाइजेसनमा हामीले क्लिक गरिसकेपछि हामीले लेखेको कुरालाई चाहिँ कम्प्युटर प्रिन्टेड ह्यान्ड राइटिङमा यसले कन्भर्ट गरिन्छ। जस्तै यसरी मैले एप्पल लेखेँ भने चाहिँ यसले कम्प्युटर प्रिन्टेड ह्यान्ड राइटिङमा चेन्ज गराइदियो। अब यो सँगसँगै अब यो लेखेको कुराहरूलाई चाहिँ हामीले जस्तै अब ह्यान्ड राइटिङ रिकग्नाइजेसन नगरे पनि, जस्तो मैले यसलाई अफ गरे पनि मैले लेखेको यो COW यसरी मैले काउ लेखेँ। यसलाई अब यो सेलेक्ट अप्सनमा गएर मैले यसरी सेलेक्ट गरिसकेपछि यसमा एउटा सर्च भन्ने अप्सन आउँछ र यसमा हामीले डाइरेक्टली सर्च गर्दाखेरि चाहिँ यो काउ भनेको के चिज हो भनेर यसरी चाहिँ हाम्रो बोर्डले रिकग्नाइज गरेर देखाइदिन्छ। हामीले लेखेको पढाइरहँदाखेरि चाहिँ कुनै वर्डहरू चाहिँ हामीलाई अलिकति डिफिकल्ट लाग्यो भने त्यसलाई सेलेक्ट गरेर डाइरेक्टली हामीले सर्च गरेर यसरी देख्न सक्छौँ। र अर्को रहेको छ हाम्रो एड अप्सनमा पनि हाम्रो सर्च बटन रहेको छ र हामीले डाइरेक्टली सर्च गरेर केही चिजहरू चाहिँ यहाँबाट देखाउन सक्छौँ। जस्तै नेपालको नक्साको बारेमा हामीलाई हेर्नु पर्यो भने म्याप अफ नेपाल यसरी सर्च गरिसकेपछि कुनै एउटा म्यापलाई हामीले यसरी पिक गर्न सक्छौँ र देखाउन सक्छौँ। एउटा रियल टाइममा चाहिँ यो बोर्डले शिक्षा सिकाइ क्रियाकलापलाई अझ प्रभावकारी बनाउने पक्कै पनि छ। र यो सँगै आजको यो छोटो भिडियोबाट म बिदा लिन चाहन्छु। किप लर्निङ, किप स्माइलिङ। नमस्ते।